आशा नेपालमा बम्बईमा बेचिएका चेलीहरू मात्र नभएर असहाय परिवार अनि श्रीमानको छल कपटको शिकार त कोही सडक बाल बालिकाहरू पनि रहेका छन्। उसको श्रीमान चाहिँ हाकिम रहेछन् अनि ऊ चाहिँ धेरै सानो उमेरको अनि आमाले चाहिँ अब एउटा हाकिमलाई छोरी मन परायो भनेर बिहा गरेर दिनुभएको रहेछ। उहाँहरू चाहिँ गिरी अनि श्रीमान चाहिँ थापा मगर रहेछ। अब आमाले सम्झाउनु भयो तेरो भविष्य राम्रो हुन्छ यताउति भनेर अनि बाबा आमाको मुखको हेरेर अब त्यतिखेर बाध्य भएर जानु पऱ्यो होइन। अनि दिएपछि चाहिँ अब श्रीमान चाहिँ ठुलो पद भएको कारणले अब कहिले कहिले यताउता सरह भएर जाँदा बम्बई जानुभएछ। बम्बई गएपछि चाहिँ उहाँ त्यस्तै ठाउँमा जानुभएछ र अनि रोग सारेर ल्याउनु भएछ। त्यो बारेमा उसलाई केही पनि थाहा छैन। अनि आएपछि बिरामी भयो के भयो थाहा छैन। काठमाडौँमा ल्याएर औषधि उपचार गर्दाखेरि केही निको नभएपछि पछि गर्दा चाहिँ टेक्कु पठाएपछि रोग पत्ता लागेछ र एचआई भएर छ भन्ने कुरा थाहा भएछ। एउटा माइलो छोरालाई छ अनि मलाई माइलो छोरालाई उसलाई चाहिँ एचआई भएको छ। अनि त्यो भएपछि चाहिँ लोग्ने मरिहाले लोग्ने मरेपछि अब गाउँमा गएर फेरि बस्दाखेरि चाहिँ अब सासु ससुराले लोग्ने मरिसकेपछि अब उसलाई त हेला गर्ने भइहाल्यो। एचआइभी लागेछ बच्चा छ हेला गर्ने टर्चर दिने गर्दा गर्दा साह्रै गाह्रो भयो नि त। उसको घर चाहिँ पाल्पा खाला भन्ने ठाउँमा पाल्पाबाट पनि अलि उता गाउँमा अनि उसलाई सानो उमेरमा कसैले बेचिदियो। अब त्यो बेच्ने टेलमा भन्दाखेरि लामो कारण छ बेचिदियो। अब उसलाई गाउँकै केटाले बेचिदियो। अब बेचिसकेपछि धेरै वर्ष त्यहाँ बस्यो अनि पनि त्यहाँको जीवन छोडेर अब आफ्नै गाउँमा बस्छु आफ्नै गाउँमा जीवन बिताउँछु भनेर आयो। तर आउँदाखेरि कसैले पनि एक्सेप्ट गरेन कि अनि उसलाई बस्न गाउँमा ठाउँ पनि पाएन केही पनि पाएन सबैले घृणा गरे अनि फर्केर फेरि त्यही ठाउँमा जाने बाध्यता भयो। अनि त्यसपछि केही समयपछि हामीले उसलाई भेटायौँ अनि भेटाएपछि चाहिँ अब ऊ हामीसँग आयो। ऊ उसलाई चाहिँ एचआइभी छ अनि ऊ चाहिँ घर गएर बस्ने कोसिस गर्छ। जब घरमा जान्छ उसलाई खानापिनाको वातावरण मिल्दैन फेरि बिरामी हुन्छ फेरि आउँछ। यहाँ रहेका मध्ये तिनजनालाई नागरिकता दिलाइदिएकी छिन् बिमलाले। बिमला बाल बालिका जति छन् उनीहरूको भविष्य उज्जवल ठान्छिन्। मेरो बच्चाहरू सबैजना पास भएका छन्। सबै कुरा पढाइहरू राम्रो छ। सबैलाई नै बोर्डिङमै पढाएको कारणले गर्दा वर्षको 5 लाख जस्तो यिनीहरूको खर्च छ र अरू दिदीबहिनीहरू पनि छँदै नै छन् एचआइभी लागेको प्लस नलागेको। तिनीहरूलाई खुवाउनु पिलाउनु पर्ने हुँदाखेरि चाहिँ यसपालि चाहिँ अलिकति डोनरबाट त्यति राम्रो खबर आएको छैन। उहाँले पैसा दिन सक्दिनँ भन्नुभएको छ। उहाँहरूको भविष्य चाहिँ अब उहाँले कन्टिन्यू औषधि खाँदाखेरि र आफू परहेजमा बस्दाखेरि चाहिँ अहिलेसम्म मैले राम्रो देखेछु किनभने 17-19-20 वर्षदेखि यिनीहरूलाई त्यो रोगले छोएको छ। औषधि नियमित खाँदाखेरि कोहीलाई केही पनि भएको छैन। पहिला सुरुमा यो एआरबी ननिक्लिँदाखेरि धेरै मरे। पोजिटिभ थिङ्किङ राख्नु पऱ्यो होइन। हुन त हामी पनि बाटोमा जाँदा जाँदै जे पनि हुनसक्छ जसो पनि हुनसक्छ। अब कतिजना मरिरहेका छन् मारिरहेका छन्। महिला दिदीबहिनीहरूलाई समय कटाउन कृषि र विभिन्न सिपमूलक तालिममा व्यस्त गराइदिएको कुरा गर्छिन्। तरकारीहरू रोप्ने कुराहरू यो पनि इन्कम सोर्स भयो हाम्रो। अनि सिपमूलक तालिममा चाहिँ एम्ब्रोइडरी कुराहरू छ। एम्ब्रोइडरी अहिले एउटा पसल हाम्रो त्यहाँ उसमा सादोपाटामा खोलिरहेको छ। एउटा छोरीले एम्ब्रोइडरी सप चलाएर बसिया छ। दुईजना केटीहरू यहाँ टौखेलमा चिया पसल प्लस अब तरकारी सरकारी बेचेर बसिरहेको छौँ। दुईजनालाई सेटल गराएका छौँ अनि अरूलाई पनि हामी त्यही कुराहरू सिकाउँदैछौँ कि कसरी आफ्नो जीवन आफै जिउने भनेर। पहिला सुरुमा चाहिँ रोग भए पनि हामी तिमीलाई के पनि भएको छैन भनेर इन्करेज गर्छौँ अनि त्यसपछि उनीहरू बलियो हुँदै जान्छन्। बाहिरको समाजसँग लड्न सक्ने भएपछि चाहिँ कसरी बाहिर बसेर खाने त भनेर हामी त्यसरी सिकाएर 4-5 वर्षमा उनीहरू सेटल गराएका छौँ। अनि कतिजना चाहिँ एचआइभी प्लस एचआइभी भेटाएपछि बिहा गर्ने इच्छा हुनेहरूलाई उनीहरूलाई बिहा पनि गरिदिएका छौँ अनि सेटल गराएका छौँ। यसरी मैले 4 जोडीलाई सेटल गराएँ। एकजना चाहिँ ड्राइभिङ सिकाइदिएर अहिले गोल्सा कम्पनीमा गाडी चलाउनुहुन्छ उहाँले। डोनरहरू सधैँ एकै नासको नरहने आर्थिक अभावमा छौँ भन्दै हात झिकिदिने गर्छन्। त्यस्तो बेलामा विदेशमा पढिरहेका बिमलाकी दुई छोरीले आर्थिक सहयोग गरिरहेका छन् भने आफ्नो नाममा रहेको अंश जग्गा जमिन घर सबै संस्थाको नाममा नै राखिएको बताउनुहुन्छ। अब सहयोग भनेपछि त्यस्तै नै हो। अब लुगा भन्ने कुरा एकचोटि किनेपछि कम्तीमा पनि 4-5 महिनालाई लाउन पुग्छ। अब खाना भनेको कुरा दैनिकै खानुपर्ने हुन्छ र स्कुलको फी पनि कमसेकम रोकिदिए पनि 4-5 महिना उनीहरूले पर्खिदिन्छन्। तर औषधि र खाना भनेको कुरा त मैले जसरी भए पनि पुर्याउनु पर्ने हुन्छ। विदेशको कुरा कस्तो हुन्छ भने हाम्रो इकोनोमिक डाउन भयो भनिदिन्छन्। उनीहरूको आफ्नो विचारको कुरा हुन्छ। कहिले आउनु सक्छ कहिले नआउनु सक्छ अनि त्यो चाहिँ एकदम च्यालेन्जिङ छ कि त्यो कुराले चाहिँ एकदम गाह्रो छ। अनि अहिलेको अवस्था त्यस्तै नै छ। म एकदम खुसी चाहिँ यो कुराले छु। मेरो सम्पत्ति त्यो त सबै मैले आशा नेपालमा हालिदिएँ। नहालेको भए त सायद एक टुक्रा बेचेर म केही गर्न सक्थेँ होला। अब पर्सनल नाममा थियो भने मैले आशा नेपालमा हालिदिएँ। अब मैले बेचबिखन गर्न त पाउँदिनँ यहाँबाट। तर घरहरू मसँग छ। बस्नको लागि केही पिर छैन। ओर्नी ओछाउनी सबै बच्चालाई राम्रो दिइराखेको छु। खालि खानाको लागि र औषधि उपचारको लागि मात्रै मलाई दुःख छ। 3 वर्ष मैले लाइफ सर्भाइभ गरेँ। त्यति बेलासम्म कोही पनि डोनर थिएन कोही पनि मान्छे थिएन सबैले पैसा रोकेको थियो। तर मेरो छोराछोरी एकदम मलाई सपोर्ट गरे। यिनीहरूले किन भन्दा चाहिँ उनीहरूले हामी 15 दिनमा एकचोटि मासु खान्थ्यौँ
एक महिनामा एकचोटि खान्थ्यौँ, बारीमा बेथुको सागहरू टिपेर ल्याएर तरकारी बनाएर खान्थ्यौँ, ग्यास किन नसकेर ग्यारेजमा दाउरा खोजेर ल्याएर भात पकाएर खान्थ्यौँ। अनि उनीहरूले मलाई सपोर्ट गरिरहे, अनि उनीहरूले चाहिँ च्यारा चिउरा खाएर मेरो बच्चाहरू स्कुल जान्थे। अहिले बच्चाहरू छन् यहाँ, च्यारा चिउरामा त कालो च्यारा चिउरा थियो पनि, कालो च्यारा चिउरा खाएर स्कुल जान्थे, तर मेरै बच्चा हृष्ट पुष्ट थिए। 13 वर्षको अन्तरालमा एचआईभी पीडित 5 जना संसारबाट बिदा भइसके। यी पीडित प्रति सकारात्मक सोच राखिदिन नेपाली समाजलाई आग्रह गरिरहन्छिन् बिमला। दुःख सुख त धेरै सामना गर्दै आएको कारणले गर्दाखेरि त्यति साह्रो डराएको त छैन, तर मनमा एउटा वेदना चाहिँ छ, कसरी यिनीहरूलाई खुवाउँला पियाउँला, कसरी पालौँला भन्ने चाहिँ छ। विदेशीको मुख ताक्नु नपरोस्, किनभने विदेशीलाई मन लाग्दा गर्छ, मन लाग्दा गर्दैन, इकोनोमिक डाउन भयो भन्छ, उनीहरूको डाउन भयो भन्छ उनीहरूले रोक्दैन, तर मेरो बच्चाले के हाने होइन। त्यस कारण चाहिँ यो मेरो एउटा चुनौती छ, यो होइन कि नेपालमा गाउँघरबाट मात्रै चेलीबेटी बेचिन्छन् भन्ने होइन। उहाँहरूको घर चाहिँ चितवन हो, अनि एकदम राम्रो ठाउँमा बसन्तपुर भन्ने ठाउँमा चाहिँ म गएँ, अनि उहाँ एजुकेटेड फ्यामिलीको भए तापनि अब आफ्नैले बेचिदिएको कारणले गर्दा अनि उहाँ यस्तो भएको छ, र अहिले बुवा चाहिँ यहाँ हुनुहुन्छ, अनि उहाँलाई चाहिँ मैले हेरविचार गरेछु। हुन चाहिँ मेरो संस्थाको उद्देश्य चाहिँ दिदीबहिनी राख्ने हो, तर अब यस्तो परिस्थितिमा मैले उहाँलाई पनि राख्नुपर्ने भयो। उहाँको श्रीमती चाहिँ हार्ट एट्याक भएर बित्नु भयो। श्रीमानले आफूलाई बिचैमा अलपत्र पारेर गए पनि लगभग 15 वर्षदेखि महिला दिदी बहिनी अनि बाल बालिकाको प्यारी आमा 49 वर्षीय बिमला आफ्नो जीवनमा कहिल्यै हरेस नखाई आफ्नो भविष्यको चिन्ता भन्दा पनि असहाय बम्बईमा बेचिएकी चेलीहरूको भविष्य प्रति सधैँ चिन्तित रहन्छिन्। यत्रो लाइफ जिएर जो मेरो छोराछोरी बाहिर छन्, मलाई एउटा चाहिँ सिङ्गल लाइफ जिउनको लागि मलाई समस्या छ भने म अहिले सोच्न पनि सक्दिनँ कि कसरी म बिताउने लाइफ भन्यो भने उहाँले कसरी बिताउनुहुन्छ, जसलाई सानै उमेरमा लगेर बेचिदिएको छ, अनि कामको बारेमा पनि थाहा छैन, पढाइको बारेमा पनि थाहा छैन, एउटा अन्धकार कुहिरोको काग जस्तो बजारमा के भइरहेको छ थाहा छ, कसरी जिउने। उनीहरूको विचार एकदम राम्रो छ, मैले पनि उनीहरूलाई भनेछु कि तिमीहरू त्यस्तो ठाउँबाट जन्मेर आएको अथवा मेरो आमा यस्तो वेश्यावृत्तिबाट म जन्मेको भनेर कहिले पनि नसोच, तिमीहरू महान छौ, तिमीहरू एकदम राम्रो मान्छेहरू हौ, तिमीहरूको आमा यस्तो मजबुरीमा थियो, आमाप्रति कहिले पनि नराम्रो नजर नगर्नु भनेर भनेछु। अनि उनीहरूलाई चाहिँ आफू त्यस्तो छ भन्ने मैले भावना पर्न दिएकै छैन। अनि उहाँहरू बाउ कहिले खोज्ने भन्दा नि उनीहरूलाई एउटा चाहना चाहिँ कस्तो छ भने मेरो बुवा कस्तो थियो होला, उसको काखमा एकचोटि म बस्न पाएँ अनि मैले ड्याडी भनेर बोलाउन पाएँ कस्तो हुन्थ्यो होला भनेर भन्दा चाहिँ मेरो आँखाबाट आँसु नै आउँछ। एकजना महिलाको यति ठुलो साहस, दृढ विश्वास देखि जीवनशैली युनिट नतमस्तक भएका छौँ। हरेक आमाको कोखबाट बिमला जस्तै बुद्धिमानी छोरीले जन्म लिउन्। ओहो कति कठिनाई रहेछ जीवन, सधैँ डराइरहन्थ्यौँ आफ्नो वास्तविकतादेखि अनि आफ्नै कर्मदेखि। जीवनलाई जीवित बनाउन सहनशीलतालाई अँगालेर सबैको मन जित्न चाहन्थ्यौँ, तर नेपाली समाज अनि समाजभित्रका संकुचित व्यक्तिहरूले हामीलाई कहिल्यै स्वीकारेनन्। आशै आशामा आफ्नै देशमा आफूलाई समाहित गर्न उज्याला दिनको कल्पना गर्दै कुण्ठाग्रस्त जीवनलाई सजाउन गरेको कोसिसपछि आफ्नो संसार सजाय झै लागिरहेछ। आमा बिमला थापाको अनेक प्रयास, उत्साह, प्रेरणा, आशीर्वाद र विश्वासले हाम्रा जीवन सजिए झै लागिरहेछ, जीवनको नयाँ बाटो कोरिए झै आवास भइरहेछ। बम्बईको कोठीबाट उद्धार गरिएका मृत्युसँग लडिरहेका एचआईभी पीडित महिलाहरूको जीवन प्रस्तुत गर्यौं, अनि उनीहरूको साहस 15 वर्षदेखि 30-35 जना महिला बाल बालिकाको आमा बिमला थापाको यो महान कार्यलाई हामी उच्च सम्मान गर्दछौ। आजको कार्यक्रम यति नै, अर्को श्रृङ्खलामा नयाँ विषय वस्तुको साथमा हाम्रो फेरि भेटघाट हुने नै छ। आजलाई नमस्कार।